जहाँ फेला पारे त्यो गाला पड्काइदिए देख्नु भएन प्रचण्डलाई, कसैले जुत्ता ल्याइरहेछ, कसैले गाला पड्काइरहेछ, 50 जना भन्दा बढी चाहिँ म त सेक्युरिटी नलिकन हिँड्न सक्दैन। नेपालीले कहाँ विश्वास गरिरहेछ नि तपाईँले भन्नुहुन्छ? यहाँ त नोटले विश्वास गर्यो, पहिले नेपालीले विश्वास गरिरहेछ प्रचण्डलाई, भन्नुहोस् त। आम नेपाली नागरिक उनको पक्षमा छैन मात्र मात्र कि गिरिजाप्रसाद कोइरालाले विश्वास गरे, काङ्ग्रेसले विश्वास गर्यो, भारतले विश्वास गर्यो, अनि उसले बैङ्क लुटेको चाहिँ पैसाले विश्वास गर्यो उसलाई, कसले गरिरहेछ उसलाई? युवाहरू युद्धमा होमिन गएका प्रचण्डको लागि मात्र होइन, त्यो विभिन्न फ्याक्टरले चाहिँ त्यो वर्क गरेको छ। प्रचण्ड के हो र? एउटा मामुली टिचर हो, क्रिस्चियनको पास्टर हो तपाईँको कृष्णबहादुर महरा भन्ने त। हजुर, मोदीजी चाहिँ जनकपुर आउँदा आफू बाहिर बसेर मोदीजीलाई चाहिँ जनकपुरको चाहिँ मन्दिरभित्र दर्शन गर्न पठाउने, र आजसम्म पशुपतिनाथ नगएको मान्छेले पशुपतिको पूजा गर्यो भन्दा मलाई हाँस उठ्छ उठ्दैन। सिपी मैनाली र चाहिँ आरके मैनाली, राधाकृष्ण मैनाली समेत यिनीले गएर झापाको धर्मप्रसाद ढकालको गर्दन छिनाए केपी शर्मा ओलीले। अनि के त, तर गणतन्त्र व्यवस्था ल्याउनको लागि लोकतन्त्र गणतन्त्र व्यवस्था ल्याउनको लागि भन्छ त्यो के? त्यस्ता फुच्चाहरूले चाहिँ गरेको काममा गणतन्त्र व्यवस्था, नेकपा भनेको मतलब के भने ओली र चाहिँ प्रचण्ड मिल्नुपर्ने? त्यो होइन, नेकपा एउटा भइगयो नि, त्यो त नेताहरू भने त कार्यकर्ताहरू आउने जानी गरिरहन्छन् नि, देखिहाल्नु भयो नि। 9 गतेको चाहिँ मतलब के 2 लाख मान्छे ल्याउने भने एनाउन्स पनि सुन्यौँ, आएका मान्छे पनि देख्यौँ। 9 गते तपाईँको 2 लाख चाहिँ मतलब के भने हामी मानिस जम्मा गर्छौँ भनेकोमा हार्डली 1 लाख पनि आएकै आएनन् भन्न सक्यो, 70-80 हजार पनि आङ्कलन गर्छ सबैले, ब्यालेट बक्स साटेर उनलाई प्रधानमन्त्री बनाएको हुँ भनेर सिटिङ मन्त्रीले भन्दा हामी चुप लगाएर बसिरहेछौँ, त्यसलाई कारवाहीसम्म हुँदैन हेर्नुहोस् त, कस्तो अचम्म छ नेपाल। एक केपीले छोपेर चाहिँ विष्णु पौडेलको चाहिँ 8-8 जग्गा नवीन पौडेलको नाउँबाट चाहिँ फिर्ता गरे होइन, फिर्ता गर्न पाइन्छ सम्पत्ति? कुन ऐनमा छ? लाल पूर्जा बनिसकेको सम्पत्ति फिर्ता गर्न पाइन्छ? दानदातै गर्न पाउँछन्, उनले बेचबिखन गर्न पाउँछन्, फिर्ता गर्न पाउँछन्? कानुनमै नभएको कुरा त्यो फिर्ता हुन्छ? यस्ता यस्ता नचाहिने कुराहरू गरिरहेछन् कि यिनीहरूले, गैर कानुनी काम जे गर्दा नि हुने, अनि त्यसको उजुरी चाहिँ मतलब के भने कारवाही नहुँदा अनि धुलो परेछ भने यिनै चाहिँ मतलब के भने गेवालीले बोल्ने लाग्छ नि, त्यसलाई शरम हुँदैन? कसले धुलो पारे? हामीले पारे हो, हामी नेपाली जनताले पारे हो, धुलो पर्या होस् कि सडेको होस् कि पानी पर्या होस् कि जे पर्या होस्, होलीदेखि चाहिँ कारवाही सुरु गरौँ त। सबभन्दा पहिले यिनकै मान्छे थुनिन्छन्, यिनले ललिता काण्डको कुरा गरौँ भने विष्णु पौडेल अहिले अर्थमन्त्री छन्, उनलाई कारवाही गर्नु परेन? 5 गतिको दिनमा जब यिनले संसद विघटन गरे, 6 गतिको दिनमा तुरुन्त अध्यादेश ल्याएर उच्च स्तरीय आयोग गठन गरेर तुरुन्त चाहिँ म त सबैलाई कारवाही गर्नुपर्छ गरे भए केपी शर्मा ओली महान बन्थे। उनी जस्ता मान्छे त्यहाँ कतिजना गर्छन्? प्रधानमन्त्री फुस्केको भोलिपल्ट जब चाहिँ बालकोट फर्किन्छन् नि, तिन जानी को तिजोरी बोकाएका मान्छेहरू जान्छन्, र हामीसँग यति पैसा छ ओलीजी, अब हामी यो चाहिँ गरौँ भनेर फेरि अर्को किसिमबाट सङ्गठन उनले गर्न सक्छन्। हिन्दुत्वको पक्षमा त देखिया छन् नि अहिले पशुपतिनाथ जाने बित्तिकै हिन्दुत्वको पक्षमा देखिन्छन्। पशुपतिनाथ त आम जनता सबै गइरहेछन्, कम्युनिस्ट हामीले छोड्नै मिल्दैन। यो कम्युनिस्ट त हामीले चाहिँ के भने अर्गनाइजेसनको लागि एउटा देखाएको मुकुट मात्र हो, मुकुण्ड हो, हामी गर्नै सक्दैन। नेपालमा कम्युनिस्ट आउनु बडो गाह्रो छ भरजी भनेर मलाई आजभन्दा 5 वर्ष अहिले उहाँले भनेको अहिले मलाई सम्झना छ, त्यसैले उनी अब परिवर्तित भइरहेछ। यदि उनी चाहिँ मतलब के भने अहिले पशुपति गएर म चाहिँ धर्मवादी भएँ या यो निरपेक्ष चाहिँ हटाउनु पर्छ भने यिनलाई हटाइन्छ, मार्क्सवादी सिद्धान्तलाई नै मुकुट बनाएर मुकुण्डो बनाएर यिनीहरू चाहिँ काम गर्दै क्या, तर वास्तविकतामा भनेन, यिनीहरू मुकुण्डो मात्र भयो, देखाउने दाँत मात्र भयो, सपाउने दाँत यिनीहरूको पशुपतिनाथको दक्षिण ढोकामा। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेरिदिनुहुन्छ पिएनपी खबर .com र साथमा म रोशन घर्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि भ्रष्टाचार विरुद्धको अभियन्ता एवं राजनीतिक विश्लेषक भरत जङ्गमजी हुनुहुन्छ, नमस्कार, स्वागत छ। हस् नमस्कार, धन्यवाद। लामो समयदेखि नेकपाभित्रको विवाद चाहिँ अब सुल्झेला भन्ने स्थितितर्फ पुगेको थियो, तर निर्वाचन आयोगको कारणले फेरि यो युद्धमा जाने हो कि भन्ने सङ्केत देखिया छ। होइन, निर्वाचन आयोगको चाहिँ डिसिजनले त सुल्झेको पो महसुस गरिरहेको छु मैले, झन् त्यसले दुई ख्याक गरिदिए भए त झन् आपत्त विपत पार्थ्यो होइन। अहिले त तपाईँको कमसेकम एउटै नेकपा भनेर त मानिदियो नि त, हजुर, एउटै नेकपा भन्दाखेरि सुल्झेकै जस्तो लाग्छ मलाई त, किनभने नि वास्तवमा नेपाल कम्युनिस्ट पार्टी भनेको एउटा बडो दुःखले चाहिँ नि मतलब के भने स्थापित भएको, 6 सालमा स्थापित भएको हो, त्यो टुक्रिँदै टुक्रिँदै कहिले माले भयो, एमाले भयो, कहिले झाले भयो, कहिले के बखुल्ले भयो भने जस्तो हुँदै हुँदै जाँदा अहिले माओवादी र चाहिँ नि मतलब के भने नेकपा मिलेर नेकपा बनाएको थियो है, केन्द्रीय स्तरमा मिलेको देख्यो, जिल्ला जिल्लामा मिलेको थिएन। हामी के चाहन्थ्यौँ भने मिलेर जाओस् भन्ने पनि चाहन्थ्यौँ हामी, किनभने मिलेर जान सक्ने केही अस्त्र बाँकी छ र मिलेर जाने अस्त्र त मतलब बाँकी भएर त मतलब के भने निर्वाचन आयोगले प्रयोग गर्यो त, अब त मिल्नु पऱ्यो नि, तर निकै तल्लो स्तरमा आएर गाली गरिसकेका छन्। होइन, गाली गलत त तपाईँको यसो छ, नेकपा मिल्छ अनि नेता मिल्नुपर्छ जरुरी छैन नि, नेतै नेकपा हो र होइन नि, बुझ्नु नि तपाईँ,
नेकपा भनेको मतलब के भने ओली र चाहिँ प्रचण्ड मिल्नु पर्ने त्यो हैन नेकपा एउटा भए भइगयो नि त्यो त नेताहरू भने त कार्यकर्ता आउने जानी गरिरहन्छन् नि त्यो संस्था त एउटा हो नि हैन यी मैले भनेको अझ कुरो अलि क्लियर भएन मैले भन्न खोजेको नेकपा भनेको ओली अथवा नेकपा भनेको प्रचण्ड होइन के नेकपा भनेको नेपाल कम्युनिस्ट पार्टी भनेको त्यो सुरुमा पुष्पलाल अध्यक्ष थिए महामन्त्री थिए त्यसपछिका मतलब परिवर्तन हुँदै जाँदा फुटे टुटे गर्दै गर्दै अहिले आएर चाहिँ नि मतलब के भने अढाई वर्ष अगाडि मिले होइन यसमा चाहिँ नि मतलब के भने उहरू चाहिँ नि मतलब टुटेका छन् नेताहरू चाहिँ फुटेका छन् नेकपा त कसरी फुट्नु राम्रो होइन नि त यो हाम्रो बाहिरको दृष्टिकोणले विचार गर्दा है हामी त बाहिर त्यहाँभित्रका मान्छे होइनौँ उनीहरू छुट्टु र फुट्नुसँग हामीलाई मतलब पनि छैन तर नेकपा पनि एउटा संस्था हो नफुटोस् भन्ने चाहना चाहिँ नि हामीले राख्नुपर्छ प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा कसलाई घाटा पुग्यो त्यसले यो नेकपा रहँदा पनि तपाईँको चाहिँ मतलब नेपाललाई त घाटै छ नेपालीलाई पनि घाटा छ यो फुट्दा त झन् चाहिँ द्वन्द्व छ झन् नराम्रो छ बढी नोक्सान छ त्यस कारणले नफुट्नुमा राम्रो होइन नफुटेर नेपाल र नेपालीको चाहिँ हितको लागि यिनीहरू सचिएर चाहिँ नि अगाडि बढेको खण्डमा अझ राम्रो त्यसैले के छ भने अब नेकपा मतलब के भने फुट्नु भनेको कुनै पनि चिज फुट्नु भने राम्रो होइन जुट्नु भनेको राम्रो हो दुवैले लाखौँ जनता सडकमा ल्याइदिन्छु भनेर एक अर्काको राजनीति सकाइदिनको लागि यता माधव प्रचण्ड यतातिर्फ लागिरहेछन् उता ओली एक्लैले लागिरहेछन् तपाईँले देखिहाल्नु भयो नि 9 गतेको चाहिँ नि मतलब के 2,00,000 मान्छे ल्याउने भने एनाउन्स पनि सुन्यौँ आएका मान्छे पनि देखौँ देख्नु भएन र अब फेरि 23 गते चाहिँ नि एमालेको चाहिँ नि मतलब सङ्गठनले ओलीको समर्थनमा चाहिँ नि 23 गते फेरि विशाल चाहिँ मान्छे जम्मा गर्ने भनेको छ होइन भन्दाखेरि त उनीहरूले 10,00,000 भनेको छ अब 10,00,000 त सम्भवै छैन 2 गते तपाईँ 9 गते तपाईँको 2,00,000 चाहिँ नि मतलब के भने हामी मानिस जम्मा गर्छौँ भनेकोमा हार्डली 1,00,000 पनि आएकै आएनन् भन्न सक्यो 70,000-80,000 पनि आङ्कलन गर्छ सबैले तपाईँले केही समय अगाडि भन्नुभएको थियो संविधान त संसद विघटन कु भए पनि यो असंवैधानिक भए पनि आम नेपाली नागरिकको लागि चाहिँ यो ठिक छ भनेर भन्नुभएको थियो अस्ति 9 गतेको कार्यक्रममा आम सर्वसाधारणसँग सोधिने बेलामा उनीहरूलाई संसद विघटन भनेको पनि थाहा छैन उनीहरू काठमाडौँ के का लागि आए भन्ने त्यो त मैले 60%भन्दा धेरै नागरिकले त वास्तै रहेन रहेछ हो मैले बुझेँ थिएँ कसैलाई पशुपतिनाथको दर्शन भनेर ल्याएको रहेछ कति त तपाईँको त्यो भट्टामा काम गर्ने हुन्छ नि यो 12 वर्ष राउटआउटको चाहिँ नि मतलब इँटा भट्टामा काम गर्ने बिहारीहरू पनि आइपुगेको थिएँ यङ केटाहरू हाम्रो यङ केटाहरू छँदै छैनन् नि मधेसमा रहेका मतलब युवा केटाहरू त सबै खाडी मुलुकमा छन् होइन अहिले त तपाईँको त्यहाँ काम पूर्ति गर्नको लागि बिहार र युपीबाट मान्छे आएर चाहिँ मतलब के भने लेबर काम गरिराखेका छन् तराईको क्षेत्रमा होइन जति पनि मान्छे आए तपाईँको चाहिँ यङ केटाहरू आएका छन् आइमेहरू बुढाबुढी आएका छन् अलिकति करिब करिब 5-7% आइ नारीहरू छन् महिलाहरू छन् र अरू चाहिँ धेरै चाहिँ मतलब युवा छन् त्यो युवा कहाँबाट आए त यो एट ए टाइम चाहिँ मतलब के भने 40-50,000 युवा त नेपालमा छैनन् त्यहाँ अनि पछि चाहिँ नि मतलब भन्दा केही मतलब 12 वर्ष राउटआउटका नि आए गाउँका केही चाहिँ नि मतलब के अरे त्यहाँ भट्टामा काम गर्ने मिलमा काम गर्ने वा अन्य चाहिँ मतलब के भने उद्योगहरूमा काम गर्ने या रिक्सा चलाउने ती चाहिँ नि आए भन्नुहोस् त नेपालको चाहिँ राजनीतिको लागि तराईबाट मान्छे ल्याउनु पऱ्यो यस्तो मान्छे ल्याएर हिंसात्मक आन्दोलन गरेर सडकबाट सर्वोच्चको निर्णय चाहिँ यदि हाम्रो पक्षमा आएन भने उल्टाइदिन्छौँ भन्नु सुहाउँछ त प्रचण्ड सुहाउँदैन सुहाउँदैन उसले नि सुहाउँदैन कसैले सुहाउँदैन त्यस कारणले जुन चाहिँ नि मतलब के 2,00,000 रुपियाँ 2,00,000 मान्छे ल्याउँछु भनेको थियो त्यो पनि ल्याउन सकेनन् तर यिनीहरूको खर्च चाहिँ 2,00,000 गयो नि हेर्नुहोस् त्यो पनि मैले यसो हिसाब हेर्दा तिनीहरूलाई यहाँबाट बसबाट आउने जाने खर्च लागेको होइन त जनकपुरबाट आउनु पऱ्यो भने आउने जाने खर्च केही नभए पनि मतलब 1,000 रुपियाँ त लागिहाल्छ त्यसपछि रात यहाँ राखेको छ यो क्याटरिङहरू जो चाहिँ नि मतलब के भने के अरे ब्याङ्केटहरू छ त्यसमा राखिएको छ तिनीहरूलाई 3 छाक खानिदिनै पऱ्यो 3-4 छाक एउटा छाक कम्तीमा पनि मतलब 600-700 रुपियाँ तिर्नुपर्छ हामी बिहाबारी गर्ने चाहिँ 1,000-1,500 नि तिर्नुपर्छ अब त्यो ग्रुप भावनाले 600-700 खाँदै होला त्यो हिसाबले हेर्नखेरि पनि तपाईँको अर्को 1,000-1,500 जसको खर्च छ
अनि त्यसपछि ठेकालिने चाहिँ नि मतलब के भने जो अब ऊ हुन्छ नाइके हुन्छ त्यसले पनि आफ्नो खल्तीमा अलिकति पैसा राख्नुपर्छ भन्दाखेरि एउटा टाउको बराबर यिनीहरूले 5,000 दरले हिसाब गरेर करिब करिब तपाईँको 2,00,000 मान्छेको चाहिँ नि खर्च गरेछन् अनि 10-15 करोड रुपियाँको खर्च लाग्यो मान्छे 70,000 आए तर एउटा राम्रो के भयो भने सरकारले चाहिँ नि बडो संयमता अप्नाएर लाठीचार्ज गरेन र हुलडङ्गा पनि भएन र तिनीहरूलाई सायद हुलडङ्गा गर्न सिकाइएको थिएन पनि होला र प्रहरीमाथि पनि कुनै किसिम ढुङ्गा हानेन र प्रहरीले पनि मतलब केही नभनेको शान्तिपूर्ण चाहिँ भेला चाहिँ भएको देखियो। अब अलिकति अगाडि र यो प्रसङ्गलाई जोडेर हेरौँ न, जब COVID-19 थियो त्यति बेला आम सर्वसाधारणहरू घर फर्किँदै थिए, 12 दिन 14 दिन लाएर खाली खुट्टा फर्किँदै गर्दा उनीहरूसँग खाने पनि केही थिएन, उनीहरू केमा जाने भन्ने उनीहरू अन्यलमा थिए, धेरै ठाउँबाट उनीहरू फर्किरहेका थिए, काठमाडौँ बसौँ भन्ने पनि खानको लागि राहत केही पनि थिएन। तर अहिले आफ्नो चाहे भने त यिनीहरूले त लाखौँ करोडौँ रुपियाँ खर्च गर्न सक्दो रहेछन्। अब यिनीहरूले जम्मा गरेको रकम मासिन यसरी डिस्ट्रिब्युट पनि हुनुपर्छ किनभने यिनीहरूसँग मतलब सञ्चय भयो भने यसले फेरि अर्को चुनावलाई एफेक्ट गर्छ, त्यस कारण यिनीहरूसँग भएको चाहिँ नि यस्तै यस्तै किसिमबाट खर्च हुनुपर्छ, चाहे त्यो मोटरसाइकल ऱ्यालीमा होस्, चाहे यस्तो भेलामा होस्, चाहे चाहिँ तपाईँको चाहिँ नि अन्य चाहिँ नि शक्ति प्रदर्शनको नाउँमा कमसेकम जनताको चाहिँ नि पेटमा पर्छ अथवा जनताले 2 पैसा पाउँछन्। यिनीहरूले चाहिँ नि भ्रष्टाचार गरेर धेरै ठुलो रकम राखिछोडेछ है, त्यो रकम चाहिँ नि ओलीतर्फको पनि खर्च हुनुपर्छ, प्रचण्डतर्फ पनि खर्च हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। तर त्यति बेला चाहिँ आम नेपाली नागरिकलाई मेरै जनता हुन् भनेर बिर्सेका नेताहरूले अहिले चाहिँ ती जनताको माझमा जानु होइन, अब त्यो निर्वाचन प्रणालीले नै मतलब के भने 18 वर्ष उमेर पुगेका मान्छेको चाहिँ भोटलाई सर्वमान्य मतलब के भने मान्यता दिएको छ भने अनि त मान्छे त उभ्याउनै पऱ्यो नि, 2 खुट्टा उभिएको एउटा मान्छे चाहियो कि चुनावको लागि पनि। अब त्यसमा नाम मिलोस् नमिलोस् नाम त मिलाइहाल्छन्, प्रोक्सी भोट हाल्ने त तपाईँको अहिले होइन पहिलेदेखि चलन छ नेपालमा, हाल्छन् बिहारको मान्छे ल्याएर यहाँ हाल्छन् तपाईँको हाले छन् होइन, त्यसैले के छ भने यो प्रोक्सी हाल्ने पनि पैसाबाट हो होइन। अब विदेशमा चाहिँ नि मतलब के अरे काममा गइरहेको हुन्छ त्यसको नाउँमा यहाँ भोट हालिरहेका छन् त्यो पनि पैसा तिरेर, त्यो पनि निर्वाचन आयोगको मतलब अधिकृतहरूलाई मिलाएर गर्नुपर्छ, यसै त हुँदैन। अब चुनाव कस्तो हुन्छ भन्ने कुरा त यो एक हप्ता अगाडि अहिलेको वर्तमान मन्त्री उद्योग मन्त्री लेखराज भट्टले भने नि हामीले प्रचण्डलाई त यो बत्ती निभाएर चाहिँ नि ब्यालेट बक्स साट्याउँ, हेर्नुहोस् लाजमर्दो कुरा कति नराम्रो कुरा, आफ्नै नेताको ब्यालेट बक्स साटेर उनलाई प्रधानमन्त्री बनाएको हुँ भनेर सिटिङ मन्त्रीले भन्दा हामी चुप लगाएर बसिरहेछौँ, त्यसलाई कारवाहीसम्म हुँदैन हेर्नुहोस् त कस्तो अचम्म छ नेपाल। तुरन्तै चाहिँ मतलब निर्वाचन आयोगले चाहिँ आचार संहिता लगाएर कारवाही गर्नु पर्दैन, कहिले चाहिँ हामीले गऱ्यौँ, कुनमा गऱ्यौँ र कतिवटा ब्यालेट चाहिँ हामीले चेन्ज गऱ्यौँ, हाम्रो पूर्व चाहिँ निर्वाचन आयोगले भनेर निर्वाचन आयोगले उसलाई एक्सन लिनु पर्दैन, नेपाल सरकार गृह मन्त्रालय एक्सन लिनु पर्दैन उद्योग मन्त्रीलाई, यस्तो छ के भनेको जसले जे गरे पनि हुने रहेछ, अहिले त देखिहाल्नु भोलि हामीले देखेनौँ मतलब के भने भरतपुरको चाहिँ नि मेयर चाहिँ नि इलेक्सनमा जब जब चाहिँ मतलब के रेणु दाहाल चाहिँ नि हार्ने अवस्था आइसकेपछि बत्ती झ्याप पनि निभाइयो, कहाँदेखि कनेक्सन रहेछ भन्नुहोस् न, सारा बत्ती निभाइयो तपाईँको चाहिँ नि प्राधिकरणबाट अनि त्यहाँ चाहिँ मत पेटिकाभित्रको चाहिँ मत च्यातेर फाले त्यहाँ बाँदर जस्ता मान्छे गएर त्यो चुनाव नै इन्भ्यालिड भयो 19 नम्बर वडाको र पछि 19 नम्बर वडाको चुनाव भएर त्यही चाहिँ नि चुनावबाट चाहिँ रेणु जितेको त तपाईँको कथै छ नि बाबा, त्यही कुरो मतलब उसले अहिले वर्तमान चाहिँ नि लेखराज मन्त्री लेखराज भट्टले बोलेन हुन् के के हुँदैन। आम नेपाली नागरिकले त प्रचण्डलाई विश्वास गरेर त निकै ठुलो धोका पाइरहेको रहेछ नि त, हिजोको दिनमा जनयुद्ध जङ्गलमा नेपालीले कहाँ विश्वास गरेका छन् तपाईँले भन्नुहुन्छ, यहाँ त नोटले विश्वास गर्यो पल्ले नेपालीले विश्वास गरेका छ प्रचण्डलाई भन्नुहोस् त, आम नेपाली नागरिक उनको पक्षमा छैन मात्र मात्र कि गिरिजाप्रसाद कोइरालाले विश्वास गरे, काङ्ग्रेसले विश्वास गर्यो, भारतले विश्वास गर्यो अनि उसले ब्याङ्क लुटेको चाहिँ पैसाले विश्वास गर्यो उसलाई कसले गरिरहेछ उसलाई। तर हिजोको दिनमा त प्रचण्डको आवाज सुनेर युद्धमा होमिन गएका हुन् नि त युवाहरू, युवाहरू युद्धमा होमिन गएका प्रचण्डको लागि मात्र होइन त्यो विभिन्न फ्याक्टरले चाहिँ त्यो वर्क गरिरहेछ। प्रचण्ड के हो र एउटा मामुली टिचर हो, उसले उक्सायो
के उक्सायो तिम्रो जनजातिको चाहिँ नि मतलब के भने उत्थान हामी गर्छौँ तिम्रो जातीय नाममा हामी राष्ट्र कायम गर्छौँ सारा काठमाडौँका चाहिँ नि मतलब बिल्डिङमा लगेर तिमीहरूलाई राखिदिन्छौँ अब तिमीहरू चाहिँ नि मतलब के भने उठाओ बन्दुक हामी बन्दुक चाहिँ नि मतलब के थुतेर ल्याउँछौँ पुलिस र चाहिँ नि आर्मीबाट त्यस्तो नचाहिने आवाज दियो थुत्यो पनि कयौँ पुलिसहरू मरे कयौँ चाहिँ नि ब्यारेकका सिपाहीहरूलाई चाहिँ मतलब के पूर्ण लास बनाएर चाहिँ नि बोकेर गए बन्दुक त्यही बन्दुक चाहिँ काँधमा थमाए र ती काँधमा बन्दुक हाल्ने मान्छे अहिले रोएर बसिरहेछन् गाउँमा कोही मरिसके कोही अपाङ्ग भएर बसिरहेछन् भन्नुहोस् त गोलीको छरा बोकेर अझै पनि हिँडिरहेछन् आज चाहिँ नि मतलब के भने यो चाहिँ नि मतलब के प्रचण्डजी आएर चाहिँ यहाँ चाहिँ नेता बनिरहेछ कसले विश्वास गरे हामीले विश्वास गरौँ र भारतको दिल्लीमा फाइभ स्टार होटेलमा बसेर जनयुद्ध लडेको भनेर त उनका सहकर्मी विभिन्न लेख विभिन्न फाइभ स्टारमा होइन भारतको चाहिँ नि गिर्जाघरमा थोरै भुजा खाएर थोरै भात खाएर क्रिस्चियनहरूले दिएको भात खाएर फाइभ स्टारमा होट बस्तीको कहाँ ताकत थियो त्यतिखेर जतिखेर जनयुद्ध यहाँ सुरु भएको थियो र बाह्र बुँदे सम्झौता पनि कम्युनिस्ट भारतको चाहिँ कम्युनिस्ट पार्टीको नेता येचुरीले चाहिँ मतलब के पहलमा गिरिजाघरमा चाहिँ बाह्र बजे सम्झौता सम्पन्न भएको हो फाइभ स्टार होटेलमा पनि कुनै रेस्टुरेन्टमा पनि होइन भनेको प्रचण्डलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा क्रिस्चियनहरूको पनि सहयोग थियो भन्ने पूर्ण रूपले क्रिस्चियनको पास्टर हो तपाईँको कृष्णबहादुर महरा भन्ने त अझ उनीहरूको सहयोगको कारणले गर्दा उनी सफल भए प्रचण्ड अनि नेपालले गरे हो र नेपालीले माने हो र उनलाई अहिले मान्या छन् नेपालीले अहिले जहाँ फेला पार्यो त्यो गाला पड्काइदिए देख्नु भएन प्रचण्डलाई कसैले जुत्ता ल्याइरहेछ कसैले गाला पड्काइरहेछ पचासजनाभन्दा बढी चाहिँ म त सेक्युरिटी नलिकन हिँड्न सक्दैनन् त के छ इज्जत दिनको तर एउटा शक्तिमा भएको मान्छे जब सडकमा सडक आन्दोलन गर्न जान्छ भने उसको सम्पूर्ण सुरक्षा खोज्नुपर्छ भनेर धेरैजनाले बोलिरहेछन् पक्का हो नि त बोलेर के गर्ने कसले खोज्ने कसको ताकत छ अझ बढाएको छ भूतपूर्व प्रधानमन्त्रीको चाहिँ नि तपाईँको चाहिँ नि जति दिने हो त्योभन्दा बढी सुरक्षा अहिले फेरि गृह मन्त्रालय थपिसक्यो कसरी मतलब के भने कटौती गर्ने भन्नुहोस् त मान्छेको भनाइ चाहिँ ठिक हो के हो भने सुरक्षाकर्मी लिएर चाहिँ सडकमा चाहिँ राजनीति गर्न पाइन्न सडक आन्दोलन त्यो एउटा सिद्धान्तको कुरा हो तर सिद्धान्त यहाँ चलेको छ र यहाँ सिद्धान्त कानुन मर्यादा आदि इत्यादि त के छँदैछ अरे नीति भन्ने त जिरोमा पुगिसक्यो जसले जे गर्न सक्यो त्यो गरे हुन्छ र गरेका पनि छन् अहिलेको स्थितिमा चाहिँ को ठिक त प्रचण्ड ठिक कि ओली ठिक कि फेरि दुइटा नाममा त किन लिनुभयो तपाईँले अरू सबै नेपाल शेरबहादुर देउवा यी तपाईँले जति नाम लिनुभयो बे ठिक सबै ल भन्नुहोस् अर्को नाउँ तपाईँले अहिले नाउँ लिएका सबै भेटिक ल भन्नुहोस् यिनीहरूबाट मुलुकले मुलुकले चाहिँ तपाईँको राहत पाउँदैन मुलुक उन्नतिमा जाँदैन र नेपाली जनताले चाहिँ नि मतलब के भने सुख शान्ति पाउँदैन यो लेखेर राख्नुहोस् मेरै अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड माधव कुमार नेपालको विरुद्धमा 24 घन्टाभित्रमा उनीहरूलाई जेल चलान गरिसक्नुपर्ने थियो भनेर कुराकानी भएको थियो अहिले भर्खरै मात्र परराष्ट्र मन्त्री प्रदीप गेवालीले भनेका छन् हामीले अख्तियारमा धुलो परेर बसेका फाइल खोल्दैछौँ अब के होला कि होइन यो गेवालीले भनेको कुरा मैले किन बुझिनँ भने यो धुलो पारे कसले हामीले हो कुनै अर्को अमुक चाहिँ नेताले हो यिनैले होइन धुलो पारेर राखे उजुरी पऱ्यो चुप लाएर बसे होइन ललिता निवासको चाहिने काण्डमा चाहिने मतलब के पनि उजुरी कहिले उजुरी परिरहेछ यिनीहरूले छोपछाप गरेर राखे कसले यही केपीले छोप्याए होइन यही केपीले छोपेर चाहिँ विष्णु पौडेलको चाहिँ आठाना जग्गा नवीन पौडेलको नाउँबाट चाहिँ फिर्ता गरे होइन फिर्ता गर्न पाइन्छ सम्पत्ति कुन ऐनमा छ लाल पूर्जा बनिसकेको सम्पत्ति फिर्ता गर्न पाइन्छ दानदातै गर्न पाउँछन् उनले बेचबिखन गर्न पाउँछन् फिर्ता गर्न पाउँछन् कानुनमै नभएको कुरा त्यो फिर्ता हुन्छ यस्ता यस्ता नचाहिने कुराहरू गरिरहेछन् कि यिनीहरूले गैर कानुनी काम जे गर्दा नि हुने अनि त्यसको उजुरी चाहिँ नि मतलब के भने त
कारबाही नहुँदा अनि धुलो परेछ भने यिनै चाहिँ नि मतलब के भने गेवालले बोल्ने लाछ नि त्यसलाई शरम हुँदैन कसले धुलो पारे हामीले पारे हो हामी नेपाली जनताले पारे हो गरौँ न ताकत छ भने धुलो पर्या होस् कि सडेको होस् कि पानी पर्या होस् कि जे जे पर्या होस् भोलिदेखि चाहिँ कारबाही सुरु गरौँ त सबभन्दा पहिले यिनकै मान्छे थुनिन्छन् यिनले ललिता काण्डेको कुरा गरौँ भने विष्णु पौडेल अहिले अर्थमन्त्री छन् उनलाई कारवाही गर्नु परेन कि उनी चाहिँ चोख्याएर चाहिँ कारवाही गर्नु खोजे हो यस्ता यस्ता कुरा धेरै छन् कि अब यसमा चाहिँ के भनेदेखि माधव कुमार नेपाल प्रधानमन्त्री जुन बेला ललिता काण्ड भयो उनलाई थुनामा राख्नु सहिलो हुन्छ हो राख्नु न राख्नुपर्छ कारवाही गर्नुपर्छ त्यहाँनिर म त के प्रचण्ड अथवा चाहिँ मतलब के भने ओलीका मान्छेहरूले चाहिँ पाएका छन् त्यो पनि गर्नुपर्छ एनआरएनले अहिले ठुलो बिल्डिङ बनाएको छ त्यहाँ त्यो राष्ट्रियकरण गर्नु पऱ्यो मिनबहादुर गुरुङको चाहिँ मतलब के भनेदेखि त्यत्रो गोदाम छ त्यो तुरुन्तै चाहिँ डोजर लगाएर हटाइदिनु पऱ्यो ताकत छ अनि के को चाहिँ मतलब के भने फुर्ती लगाएर चाहिँ तपाईँको चाहिँ हामी के अरे धुलो चाहिँ नि फाइलको धुलो फाल्छौँ भनेर भन्ने जनताले झुक्यो नि अब जनता झुकिने पक्षमा छैन भनेको तपाईँलाई विश्वास लागेको छैन अहिले सरकारले जुन कदम चाल्न खोजिरहेछ यिनले कारवाही नै गरिदियो भने तपाईँको मैले तपाईँलाई तपाईँकै अन्तर्वार्ता मैले भनेको छु पाँच गतिको दिनमा जब यिनले संसद विघटन गरे छ गतिको दिनमा तुरुन्त अध्यादेश ल्याएर उच्चस्तरीय आयोग गठन गरेर तुरुन्त चाहिँ म त सबैलाई कारवाही गर्नु पर्थ्यो गरेबे केपी शर्मा ओली महान बन्थे तर अब केपी शर्मा ओली पनि झाले माले जाले भित्र यिनी छन् यिनले पनि घुस खाएका छन् यिनकै मान्छे पर्छन् जसको कारणले उनले गर्न सक्दैन तर आम नेपाली नागरिक त अहिले केपी ओलीको पक्षमा छन् त राजावादीदेखि कसले भन्यो तपाईँलाई कसले भन्यो किन किन ओलीको पक्षमा हुनुपर्ने किन फट्याइँ गर्ने संविधानको विपरीत काम गर्ने लाखौँ मान्छे त उनको पक्षमा छन् अहिले कसले भने त्यो त सडकमा देखिया छ उनको कार्यक्रमहरूमा त्यसै देखिया छ तेरी कहाँ तपाईँ कस्तो कुरा गर्नुहुन्छ केपी शर्मा ओलीको राजनीति त समाप्त भइसक्यो उहाँको व्यक्ति चाहिँ उहाँ समाप्त भइसक्नु हो कसरी भन्नुहोस् न मसँग उहाँले संविधान संसद जो विघटन गर्नुभयो गैर कानुनी किसिमबाट गर्नुभयो संविधानलाई कुल्चेर गर्नुभयो संविधानलाई माथि बसेर गर्नुभयो जो गर्न नहुने थियो सत्तामा बसेर र गर्नुभयो ठिक छ तर उहाँले चाहिँ नि मतलब के भन्ने त्यो गरिसकेपछि आफू बलियो हुने काम किन गर्नु भए नगर्नु भएको फेरि आफू त बलियो हुनु पर्थ्यो नि त 50 लाख मत दुइटै बहुमत त सुरक्षित छ भनेर बोलिरहनु भएको कसरी सुरक्षित छ उहाँको अब आउनुहोस् न बाहिर आएर हेर्नुहोस् न भोलि उहाँले राजा ल्याउँछु धर्मनिरपेक्षलाई चाहिँ मतलब के मतलब खारिज गर्छु धर्मसापेक्ष राज्य गर्छु भने पनि जनता प्रतिनिधिवाला छैनन् अहिले अर्को समूहबाट आउनुपर्छ उहाँ अब उहाँलाई चाहिँ नेपाल कम्युनिस्ट पार्टीले फाल्छ पहिले साधारण सदस्यबाट कारवाही गरिसक्यो प्रचण्ड माधव कुमार उनीहरूले गरिसके अब उनी बाहिर आएर अर्गनाइजेसन गर्न उनीसँग ताकत छ उनी जस्ता मान्छे त्यहाँ कतिजना गन्छन् प्रधानमन्त्री फुस्केको भोलिपल्ट जब चाहिँ बालकोट फर्किन्छन् नि तिन जानी को हो को जान्छ उनले पैसा राखेका तिजोरी बोकाएका मान्छेहरू जान्छन् र हामीसँग यति पैसा छ ओलीजी अब हामी यो चाहिँ गरौँ भनेर फेरि अर्को किसिमबाट सङ्गठन उनले गर्न सक्छन् तर ओलीजीलाई कसैले विश्वास गर्ने पक्षमा छैन किनभने ओलीजीको चरित्र त्यस्तो रह्यो तर हिन्दुत्वको पक्षमा त देखिया छन् नि अहिले पशुपतिनाथ जाने बित्तिकै हिन्दुत्वको पक्षमा देखिन्छन् पशुपतिनाथ त आम जनता सबै गइरहेछन् नि गर्नु पऱ्यो नि त उनले एनाउन्स गर्नु पऱ्यो हिन्दू राज्य आज गर्छु भनेर आज एनाउन्स गरौँ न उनको ताकत छ भने हामी पनि हेरौँ हामीले गल्ती गऱ्यौँ हिन्दू सापेक्ष राज्य हुनुपर्छ नेपाल भनौँ न त हामी पनि जय जयकार गर्छौँ ओलीजी त्यस्ता छैन के पहिले ओलीजीको ओलीजीकै मात्र कुरा गरौँ न ओलीजी त प्राइम मिनिस्टर अहिले ओली प्रवृत्तिलाई मैले कुरा गरेको छु प्राइम मिनिस्टरलाई होइन फेरि किनभने मान्छेले के भन्छ नि भरत जङ्गम त प्राइम मिनिस्टरप्रति चाहिँ आक्रमक छ अरे म ओलीजीप्रति म गर्छु ओली र प्राइम मिनिस्टर एउटै होइन प्राइम मिनिस्टर भने संस्था हो ओली भने व्यक्ति हो कि भन्नुहोस् त तर पशुपति अब पशुपति दर्शन गर्न गएको त उनको चर्चा छ अहिले सर्वत्र ए तेरिका त्यो चर्चा त तपाईँको मैले म अझ बताउँछु मतलब कि अलिकति मलाई उनको ब्याकग्राउन्ड बताउनु दिनुहोस् न त्यसपछि म त्यो बताउँछु उनी तपाईँको झापामा 15-16-18 वर्षको हुँदा
सात आठ कक्षामा पढ्दा उनी नक्सलवादी आन्दोलनका केही उनका गुरुहरूले उनलाई मन्त्रदान गर्यो कम्युनिस्ट भन्नुपर्छ भनेर त्यो बङ्गालमा चलेको चाहिँ नि मतलब त्यो समयको चाहिँ नक्सलवादी आन्दोलन हो जहाँ गाउँको गाउँकेटाहरूलाई चाहिँ मतलब के नक्सलिस्ट बनाउने राति राति आएर चाहिँ उनीहरूले चाहिँ पढाउने मार्क्सवादी सिद्धान्त यो हो समाजवादी सिद्धान्त पनि यो हो यसले चाहिँ समानताको कुरा गर्छ सबभन्दा पहिले तपाईँ चाहिँ आफ्नो गाउँको मान्छेलाई चाहिँ आफ्नो बाउलाई अथवा चाहिँ जाऊ बाउ होस् त्यो समानतालाई सक्नुहोस् कत्लेआम गर्नुहोस् त्योबाट लागेर यिनीहरूले मोर्चा बनाए मोर्चामा सम्मिलित अहिले पनि छन् के अरे सिपी मैनाली र चाहिँ आरके मैनाली राधाकृष्ण मैनाली समेत यिनीले गएर झापाको धर्मप्रसाद ढकालको गर्दन छिनाए केपी शर्मा ओलीले अनि के त समूहले उनले छिनाए किन भने उनको समूहले छिनाए उनलाई त्यही बात लागेर त उनी जेल परे हो नि 14 वर्ष जेल परेन नि तर गणतन्त्र व्यवस्था ल्याउनको लागि लोकतन्त्र होइन होइन चाँडो गणतन्त्र व्यवस्था ल्याउनको लागि भन्छ त्यो के त्यस्ता फुच्चाहरूले चाहिँ गरेको काममा गणतन्त्र व्यवस्था हो उनले एउटा त्यो नक्सलिस्ट आन्दोलनबाट जो प्रभावित भएर उनीहरूले पहिलो प्रयोगको रूपमा चाहिँ मतलब त्यहाँको सामन्त बनाउँदा होइन धर्मप्रसाद ढकालको ज्यान कत्लेआम गरे उनीहरूको राजनीति त्यहाँबाट सुरु हुन्छ यिनीहरूसँग सिद्धान्त केही पनि छैन र पछि यिनीहरू मजबुर भएर कम्युनिस्ट भए किनभने कम्युनिस्ट होस् त भनेर चाहिँ सरकारले यिनीहरूलाई लेबल लगाइदियो यिनीहरू कम्युनिस्ट हुँदै गए त्यसपछि भारतमा गएर निर्वासित जीवन बिताए केही त्यहाँ झन् कम्युनिस्ट खोज्दै कम्युनिस्टको सिद्धान्तहरू पढ्न थाले यिनीहरूले कुरो भन्नु होइन जन्मजात यिनीहरू कम्युनिस्ट होइन यिनीहरू इत्तफाक भन्छ नि अनौठो किसिमबाट कम्युनिस्ट भन्यो अनि कम्युनिस्ट भनेर लेबल लगाइदियो कसले अञ्चलाधीशले सिडिओले तत्कालीन त्यहाँको पहिलेका पञ्चायतका सभापतिहरूले प्रधान पञ्चहरूले यी फटा हुन् है यी कम्युनिस्ट हुन् केटाहरू अब त कम्युनिस्ट हुनु पऱ्यो अनि मजबुर कम्युनिस्ट हुँदै गए यिनीहरू र यिनीहरू अहिले न यिनीहरू कम्युनिस्ट बने न यिनीहरू कम्युनिस्ट भए न कम्युनिस्टको बारेमा यिनीहरूले आफ्नो चरित्र निर्माण गरेर फेरि दोहारमै परे कुरो बुझ्नु भएन यही चाहिँ सन्दर्भमा म तपाईँलाई बताउँछु आजभन्दा 5 वर्ष अगाडि मैले केपीसँग धनकुटामा भेटेको थिएँ मैले भने केपी प्राइम मिनिस्टर भएको थिएन उहाँ प्राइम मिनिस्टर भूतपूर्व भर्नुमा मैले केपीजी तपाईँ कम्युनिस्ट आन्दोलन लाग्नुभएको तपाईँहरूको कम्युनिस्ट चरित्र त छैन र कम्युनिजम बारेमा तपाईँले नेपालमा केही गर्नै सक्नु भएन तपाईँहरूले पहिलो प्रयोग त सामन्तको समाप्ति गर्नुभयो त त्यही अनुसार तपाईँले गर्दै गए बरु राम्रो हुन्थ्यो होला म पनि अलिकति समाजवादी सिद्धान्तको मान्छे हुँ तपाईँलाई थाहा छ म एन्टी करप्सन एक्टिभिस्ट त्यसैले तपाईँले किन चाहिँ नि कम्युनिस्ट राखिसक्नु चाहिँ हटौडा र यो चाहिँ नि हैसिया झिक्दिनु हो तपाईँको चाहिँ नि मतलब के भने झन्डाबाट र मार्क्सवादी लेनिनवादीको कुरा छोडिदिनु र नेपाली चाहिँ नि पनको चाहिँ नि मतलब के भने समानतावादी कुरा गर्नु भने हामी पनि तपाईँलाई सहयोग गर्छौँ केपीजी हामी जस्ता मान्छे आम मान्छेहरू भित्र पस्छन् तपाईँकोमा भन्दाखेरि उनले मलाई के जवाफ दिए भने उनी बाँचेको छन् म पनि बाँचेको छु है उनले मलाई के जवाफ दिए भने हेर्नुहोस् नेपालमा कम्युनिस्ट भनेपछि हामीले सजिलोसँगले सङ्गठन गर्न सक्छौँ किनभने सबै गरिब छन् सबै भोका छन् खान पाउँछु भन्ने आशा राख्छन् त्यस कारणले कम्युनिस्ट हामीले छोड्नै मिल्दैन यो कम्युनिस्ट त हामीले चाहिँ के भने अर्गनाइजेसनको लागि एउटा देखाएको दस्तावेज ऊ मात्रै हो मुकुट मात्रै हो मुकुण्ड हो हामी गर्नै सक्दैनौँ नेपालमा कम्युनिस्ट आउनु बडो गाह्रो छ भरजी भनेर मलाई आजभन्दा 5 वर्ष अहिले उहाँले भनेको अहिले मलाई सम्झना छ त्यसैले उनी अब परिवर्तित भइरहेछन् है जो मैले यो परिवर्तनको चाहिँ कुरा गरेँ अब बाँकी रह्यो पशुपतिनाथको कुरा हिजो पशुपतिनाथ गयो भनेर तपाईँले बडो चाहिँ मतलब के भने धर्मवादी भए मतलब केपी ओली चाहिँ अब धर्मपरायणै भए हिन्दू धर्म ल्याउने भए भनेर भन्नु ल्याउनु सक्दैन यिनले त्यही जवाब हो उनले मलाई 5 वर्ष अगाडि धनकुटामा जे भनेको थिएँ नि त्यही कुरा हो यदि उनी चाहिँ मतलब के भने अहिले पशुपति गएर म चाहिँ धर्मवादी भएँ या यो निरपेक्ष चाहिँ हटाउनुपर्छ भने यिनलाई हटाइन्छन् यिनका ग्रुपले यिनलाई राख्छन् किनभने यिनले त त्यही मतलब के भने मार्क्सवादी सिद्धान्तको छाता मुनि बसेर त आफ्नो व्यक्तित्व तयार गरे हो बुझ्नु भने मेरो कुरा यिनको पैदाइसी र यिनको अहिले अस्तित्वमा आएको कारण के हो भने
मार्क्सवादी सिद्धान्तलाई नै मुकुट बनाएर मुकुण्डो बनाएर यिनीहरू चाहिँ काम गर्दै क्या. तर वास्तविकतामा भनेन, यिनीहरू मुकुण्डो मात्र भयो, देखाउने दाँत मात्र भयो, सपाउने दाँत यिनीहरूको अर्कै भयो. त्यो कुरो यिनलाई नि त थाहा छ नि, यिनले त मलाई बताइसकेका छन् नि. अनि अहिलेको अहिले उनले गर्न सक्छन्, तिनको हिम्मतले भ्याउँदैन, उनको सिद्धान्तले भ्याउँदैन, उनको आचरण र प्रकृतिले भ्याउँदैन अहिले है. अब तपाईँ भन्नुहोला, हिजो मात्र गएको छ पशुपति, एक दिनको कुरा गर्छु, करिब दुई वर्ष अगाडि कुरा, डेढ वर्ष अगाडि कुरा. यिनी जब चाहिँ नि मतलब के भने यो अस्पताल ग्रान्डी अस्पतालमा थिए यिनी, यिनको शल्यक्रियाबाट चाहिँ नि मतलब के भने परिवर्तन गर्ने, किडनी परिवर्तन गर्ने कार्यमा थिए. अब त्यही बखतमा सोमबारको दिन थियो, पशुपतिनाथको दक्षिण ढोकामा म एक छेउमा बसेर भगवान् पशुपतिनाथको प्रार्थना गरिरहेको थिएँ. पुलिसलाई हटाउँदै चार पाँचजना अलि नयाँ किसिमका मान्छे, किन हामी त धेरै मान्छेले चिन्छौँ पशुपति आउने जाने मान्छेलाई, नयाँ किसिमका मान्छे प्रवेश गरे, सुट प्यान्ट लगाएका छन्, यङ केटाहरू छन्. आए, ठ्याक्क बसे, तिनीहरूले 51,000 रसिद भगवान् पशुपतिनाथको लागि पूजा गर्नको लागि पेस गरे, र त्यसबाट रुद्राभिषेक विशेष पूजा. म अलिक सशङ्कित भएँ, यो ग्रुपहरूमध्ये यो यत्रो चाहिँ आस्था राखेर विश्वास राखेर भगवान् पशुपतिनाथको पूजा गर्न आए को रहेछन् त, जिज्ञासा ममा बढ्नु स्वाभाविक थियो. म पनि नजिक गएँ, अलिकति चिने जस्तो मान्छेलाई कोट्याएँ मैले, कसको यो पूजा, केपी शर्मा ओली प्रधानमन्त्रीज्यूको, उहाँ भने के. मलाई त यति हाँस उठ्यो, भगवान् पशुपतिनाथको अगाडि हाँस्नु नि भएन मैले. अनि केपी चाहिँ त्यत्रो विधर्मी, आफूलाई कम्युनिस्ट भन्ने, ओलीजी के मतलब मोदीजी चाहिँ जनकपुर आउँदा आफू बाहिर बसेर मोदीजीलाई चाहिँ जनकपुरको चाहिँ मन्दिरभित्र दर्शन गर्न पठाउने, र आजसम्म पशुपतिनाथ नगएको मान्छेले पशुपतिको पूजा गर्यो भन्दा मलाई हाँस उठ्छ उठ्दैन. अब मैले त पत्याउनु पऱ्यो, किनभने त्यहाँ पूजा भयो, विशेष पूजा भयो त्यहाँ. म बसेँ 15-20 मिनट र म फर्किएपछि मैले के भने, आखिर त यिनलाई पनि त देउता चाहिँदो रहेछ नि. म जीवन मेरो राम्रो होस्, मेरो स्वास्थ्य सफल होस्, मेरो किडनी फेरेको राम्रो होस् भनेर पूजा गर्न पठाएको रहेछ यिनले. हेर्नुहोस्, आफू चाहिँ नजानी पूजा त गरेँ भनेपछि यो कुन ठुलो नौलो कुरा हो र हिजो चाहिँ पशुपतिनाथ गएको. त्यसैले मलाई चाहिँ नि त्यो लाग्दैन कि यिनले चाहिँ नि मतलब के भने तुरुन्तै हिन्दुत्वको नारा दिन्छन्. दियो भने राम्रो, फेरि दिँदा राम्रो, नेपाल र नेपालीको चाहिँ नि भावना बुझेको चाहिँ ठहर हुन्छ. तर अहिले उनी गर्दैन, किनभने उनको दुई चरित्र छ के, द्वय चरित्र भन्छन् नि, एउटा देखाउने दाँत, एउटा खाने दाँत, एउटा देखाउने चरित्र, एउटा गर्ने चरित्र. जो कुरो मलाई उनले धनकुटाको भेटमा भनेको थिए कि हामीले यो कम्युनिस्टको चाहिँ नि मतलब के अरे ब्यानर देखाएनौँ भने हामी कहीँको पनि हुँदैनौँ. भनेपछि उनले ब्यानर मात्रै देखाएर यसरी त्यो कुरो त प्रष्ट भयो नि, म बताउँदैछु त अहिले. उनी पनि बाँचेका छन्, म पनि बाँचेको छु. उनले भनेको टाइम र मतलब के समय उनलाई सम्झना छ, मलाई सम्झना छ. अनि उनको चाहिँ त्यो दुवै चरित्र अहिले पनि देख्यो. त्यस्ता दुई चरित्र हुने मान्छेहरूको के विश्वास हुन्छ ल भन्नुहोस्. त्यसो भए उनको पशुपतिको दर्शनलाई चाहिँ कसरी लिने त अहिले आम नेपाली नागरिकहरू? होइन, धर्मप्रति आस्था राखिरहेछन्, हिन्दू राष्ट्र घोषणा होस् भन्नको लागि धेरै नागरिकहरू सडकमा देखियो, तिनीहरूको भोट कलेक्सन गर्नको लागि होइन होइन त्यो होइन. उनले चाहिँ एउटा बाहुनको छोरा हुन्, सनातनी बाहुनको छोरा हुन्. उनका बाउ अहिले पनि मतलब के भने टिको लगाएर पूजापाठ गरेर हिँड्छन्, र उनको बाउ बाँचेकै छन्, झापा बस्छन्, कहिलेकाहीँ काठमाडौँ आउँछन्. बाबुले उनलाई भन्छन्, ए बाबु, तेरो जनाइ मैले वर्तमान गर्दिनँ खेरि लगाएको, अहिले छैन होला, लगाउने गर भनेर सम्झाएका पनि छन् होइन. अब बाउको हातको टिका लगाए पनि हामीले देखेकै छौँ टेलिभिजनतिर, हरेक वर्ष उनी बाउको हातको टिका लगाउँछन्. यसको मतलब उनी संस्कृतिप्रति त उनी आकर्षित नै छन् नि. तर के भने म विधर्मी हुँ, म चाहिँ मोदीजी आएर चाहिँ मतलब ढोग्न जाँदा
जनकपुर भित्र म पस्नु हुँदैन र ऊ बाहिर बसेर चाहिँ आफ्नो कम्युनिस्ट धर्म पनि निर्वाह गरेका छन् छैन देख्नुभयो नि त त्यसैले यिनी अहिले चाहिँ नि गएको कारण के हो भने यिनीमा एउटा मतलब भनौँ न त्यो भित्रको एउटा नजाँदी त्यो चाहिँ नि मतलब जो धर्म संस्कृतिप्रतिको चाहिँ नि व्यक्तिको चाहिँ नि लगाव हुन्छ नि त्यो मात्र प्रदर्शन भयो र यिनी बाहिर आएर पनि म कम्युनिस्टै हुँ भन्छन् र कम्युनिस्ट भनेको धर्म नमान्ने एउटा अर्कै जन्तु हो त्यसैले यिनले चाहिँ नि मतलब के भने मैले कम्युनिजम छोडेँ कम्युनिस्ट छोडेँ भन्नुहुन्छ नि यिनको कुनै किसिमको अस्तित्व रहँदैन समाजमा त्यसैले यिनले धर्मप्रति आस्था राखे पनि एक लाख बत्ती बाले पनि दीप प्रज्वलन गरे पनि पञ्चामृत स्नानले भगवान् पशुपतिनाथको पूजा गरे पनि उनले चाहिँ केवल आफ्नो यो सङ्कटलाई दूर होस् यो अहिले जो उनलाई परेको सङ्कट त्यसमा पशुपतिनाथले पनि केही आशीर्वाद कृपा होस् भन्ने उनले माग गरेका हो जस्तो लाग्छ परिवर्तनको लागि होइन त्यसो भए यिनीहरूले आम नेपाली नागरिकको सपना जुन सानो सानो सपना छ त्यो सपनामा बुई चढेर सत्तामा रजाइ गरिरहेछन् देखिहाल्नु भएको छैन यिनको के विश्वास छैन र म चाहिँ के चाहन्छु भने तैपनि यिनलाई धन्यवाद छ देख स्पष्ट रूपमा देखेर पशुपतिनाथको दर्शन गर्न गए यद्यपि आजभन्दा चाहिँ नि छ वर्ष अगाडि पाँच वर्ष अगाडि मोदीजी पहिलो इलेक्सनको एक महिनाभित्र आएर पशुपतिनाथमा टाउको ठोक्नु भएको थियो यिनी गएको थिएनन् जानकी मन्दिर जाँदा यिनी बाहिर बसेको हामीले देखाएका छौँ मोदीजी चाहिँ नि मतलब मुक्तिनाथ र चाहिँ नि मतलब सबै नेपालका चाहिँ नि मतलब देवदेउता घुम्न जाँदा यिनी कहिले पनि गएनन् पछि लागेर र बल्ल आज आएर चाहिँ यिनी पशुपतिनाथको ढोकाभित्र पसेको देखियो यसभन्दा अघि उनी पसेका थिएनन् किनभने यिनी सानै उमेरदेखि चाहिँ कम्युनिस्ट आन्दोलन लागेका हुनाले यिनीहरू चाहिँ मन्दिरभित्र जानु भनेको उनीहरूको साथीभाइ टोड्नु हो साथीभाइ तर माधव कुमार नेपाल झलनाथ खनालहरूले आरोप लगाइरहेका छन् गणतन्त्र व्यवस्था ल्याउनु भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तै हो त्यसकारण उनी राजसत्ता चाहन्थे गणतन्त्र चाहँदैनथे अहिले पनि उनी राजसत्ता बिउताउन चाहन्छन् भनेर भनेको त एकले अलगले लान्छना लगाउने हो होइन त्यो तिनीहरूको चाहिँ नि मतलब के भने लान्छना लगाउने तरिका मात्र हो गणतन्त्र अहिले ओलीजीले बोल्नुभयो भने ओलीजीलाई पनि माइनस गर्छन् धेरै कम्युनिस्टहरूले ऊ किन बोल्छन् अहिले मूर्ख चन्द्र अहिले त गणतन्त्रको पक्षमा त उसले बोल्नै मिल्दैन ऊ मैले अघि नै भन्न यदि चाहिँ हैसियार हटौडाको चाहिँ मतलब के भने मुकुन्डो हामीले छोड्यौँ भने हामी भोटै पाउँदैनौँ भनिसके त उनले अहिले भन्न मिल्छ तर त्यो वातावरण यिनले तयार गरे भने धन्यवाद छ त्यो वातावरण तयार गर्नुपर्छ नेपाल र नेपालीको लागि नेपालीको हितको लागि यो चाहिँ नि जुन चाहिँ नि साङ्केतिक रूपमा जो आइरहेको छ त्यो राम्रो छ तर आम नेपाली नागरिकले त उनी पशुपतिनाथमा गए भनेर त्यो इमोसनल ब्ल्याकमेल त भयो नि कसरी हुन्छ कसैले पत्याउँदैन हामी मतलब सचेत नागरिक त मूर्ख छैनौँ जो गरिब छन् जो बुझ्दैन त्यसलाई आवश्यकतै छैन ओलीजी जाउन् कि सुत्नु कि बस्नु कि जज ऊ के अरे तपाईँ चर्चमा जाउन् कि मतलब के अरे मस्जिदमा जाउन् पशुपतिनाथ जाउन् के मतलब आम जनतालाई आम जनतालाई त चुनावको बेलामा पैसा चाहियो औषधि दबाए बेला औषधिको खर्च चाहियो खान नपाएको छ भने सस्तो बेसा चाहियो अरू के चाहिएको छ उनीहरूलाई यहाँ राजा होस् कि नहोस् यहाँ कम्युनिस्ट होस् कि हो नहोस् काङ्ग्रेस होस् कि नहोस् के मतलब छ ल कुरा यही हो यिनको यिनीहरूको कारणले त देश असफलतर्फ गइराखेको छ नि असफल त असफल त असफल राष्ट्रमा अब घोषित हुनु मात्रै बाँकी छ असफल त देखिहाल्नु पनि अब हामीले यिनीहरूलाई कहिलेसम्म छोड्यौँ भने यत्तिकै छोड्यौँ भने चाहिँ देश हामीले छोड्नै पर्दैन उनीहरूले छोड्नै पर्दैन उनीहरू आफै चाहिँ अब द्वन्द्वमा गइरहेछ नि देखिहाल्नु भने माधव नेपाल र प्रचण्डको एउटा ग्रुप छ ओलीको एउटा ग्रुप छ अब यिनीहरू बिचमा चाहिँ द्वन्द्व हुँदैछ हिजो मात्र ओलीको ग्रुपमा केही मान्छे फर्क्यो अब फेरि ओलीको ग्रुपको फेरि उता जाला यिनीहरू जिल्ला जिल्लामा चाहिँ झगडा सुरु हुन्छ जिल्ला जिल्लामा चाहिँ मतलब के अरे ब्याङ्क के अरे अफिसहरू ताला मार्न थालिसके जिल्ला जिल्लामा झगडा बुझ्न थालिसक्यो मेयरहरू उपमेयरहरू चाहिँ झगडा हुन थालिसक्यो अब द्वन्द सुरु हुन्छ द्वन्द फेरि नेपाली जनतासँग होइन नि कम्युनिस्ट कार्यकर्ता मात्र फेरि नेपाली जनतासँग मतलब छैन जस्तो हामी नेपाली जनता हामी हौ हामीलाई के मतलब यिनीहरू लडेर मरुन् कि भिरमा परेर मरुन् कि आफसे आफ काटिएर मरुन् कि
2 लाखको चाहिँ जनता देखाएर जनता भएर 2 लाखको कार्यकर्ता भेला गराएर भाषण गरौँ कि हामीलाई केही चासो छैन यिनीहरूका भाषण हिजो पनि सुन्यो भोलि पनि सुन्छौँ पर्सि पनि सुन्छौँ यिनले देश बनाउने होइन त्यसो भए अहिले अलमलमा जुन छ देशको राजनीति देश नै अलमलमा परिरहेछ देश हिँड्न सकिरहेको छैन विकासको गतिमा अगाडि बढ्न सक्छ त्यो सबैले देखेको यिनीहरूले नि देखाएको छ नि त्यही कारणले त मतलब के यिनीहरूलाई नि टाउको दुखाइ त्यही हो हामीले केही गर्न सकेनौँ हामीले केही देखाउन सकेनौँ देशको लागि विश्व मतलब परिप्रेक्ष्यमा विश्वको चाहिँ नि राजनीतिमा हामी असफल भइरहेका छौँ भन्ने पश्चाताप त यिनीहरूलाई नि छ नि त्यो देखेकै छ नि हस् यो समय विचारको लागि हस् नमस्कार धन्यवाद